Hello everyone, Namaste. Welcome back to my channel Unacademy Techno. It's me Sivin Sai. के तपाईहरुलाई थाहा छ अब तपाईहरुले अनलाइनबाट फुडहरु अर्डर गर्न सक्नुहुन्छ त्यो पनि पठाउ फुडबाट र त्यसमा तपाईहरुले अप टु 30% सम्म डिस्काउन्ट पाउन सक्नुहुन्छ अहिलेको पेन्डेमिक सिचुएसनलाई मध्यनजर गर्दै पठाउले अहिले एकदमै राम्रो फुड अफर निकालेको छ सुरुमा म हजुरहरुलाई पठाउ फुड भनेको के हो त्यसको बारेमा थोरै जानकारी दिन चाहन्छु पठाउ फुड भनेको पठाउले लन्च गरेको एउटा फुड डेलिभरी सर्भिस हो जहाँ पठाउले धेरै रेस्टुरेन्टहरुसँग पार्टनरशिप गरेर त्यो रेस्टुरेन्टको खाना कस्टमर सामु पुर्याउने गर्छन् थ्रू अनलाइन डेलिभरी सर्भिस सो गाइज अब म हजुरहरुलाई पठाउ फुडमा कसरी लगइन हुने र पठाउ फुडबाट कसरी चाहिँ मिठो मिठो खानाहरुलाई अर्डर गर्ने र पठाउ फुडमा कसरी चाहिँ 30% अप टु 30% सम्म डिस्काउन्ट पाउने जस्ता कुराहरु म हजुरहरुलाई यो भिडियोमा सिकाउने छु भिडियो सुरु गर्नु भन्दा पहिला यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला अब भने अलिकति पनि ढिलो नगरी लेट्स स्टार्ट द भिडियो सो गाइज हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं अब तपाईहरुले पठाउ फुडबाट फुडहरुलाई अनलाइन अर्डर गर्नको लागि सुरुमा तपाईहरुले पठाउ एप इन्स्टल गर्नुपर्ने हुन्छ प्ले स्टोरबाट अब हामी सिम्पली प्ले स्टोरमा जान्छौं र यसमा पठाउ भनेर लेख्छौं र हेर्नुस् त यता सुरुमै तपाईहरुकोमा माथि आइसकेको छ पठाउ एप भनेर यसरी क्लिक गर्नु होला र यस्तो इन्टरफेस देखिन्छ अब पठाउ भनेर आएको छ हेर्नुस् त मेरोमा अलरेडी इन्स्टल छ त्यही भएर ओपन देखाइरहेको छ अब तपाईहरुले पनि यो पठाउ भन्नेलाई अब इन्स्टल गर्नु होला अब तपाईहरुकोमा चाहिँ यो पठाउ भन्ने दुई किसिमको एप हजुरहरुकोमा प्ले स्टोरमा अवेलेबल हुन्छ अब यतातिर एउटा चाहिँ पठाउ मात्र लेखेको हुन्छ अर्को चाहिँ पठाउ ड्राइभ भनेर लेखेको हुन्छ तपाईहरु यसमा नचुकिनु होला यो पठाउ ड्राइभ भनेको चाहिँ राइटरहरुको लागि हो र पठाउ मात्र लेखेको चाहिँ कस्टमरहरुको लागि हो तपाईहरुले यही इन्स्टल गर्नु होला तपाईहरु कस्टमर हुनुहुन्छ भने यो पठाउ मात्र लेखेको इन्स्टल गर्नु होला यदि हजुर राइटर हुनुहुन्छ भने यो इन्स्टल गर्नु होला पठाउ ड्राइभ लेखेको सो हामी यो सिम्पली यसलाई ओपन गर्दिन्छौं यसरी ओपन गर्नु होला र हजुरकोमा यस्तो इन्टरफेस देखिन्छ र यो पठाउ एप तपाईहरुले युज गर्नको लागि हजुरकोमा वर्किङ इन्टरनेट कनेक्सन हुनु जरुरी छ अब तपाईहरुकोमा वाइफाई छ भने वाइफाईबाट गर्नु होला यदि मोबाइल डाटा छ भने मोबाइल डाटाबाट गर्नु होला र यसलाई लोकेसन पनि अन गर्न पर्ने हुन्छ अब तपाईहरुकोमा यता हेर्नुस् त गेट स्टार्टेड भनेको छ यसमा तपाईहरुले गेट स्टार्टेडमा यसरी क्लिक गर्नु होला र हजुरकोमा यस्तो इन्टरफेस देखिन्छ इन्टिरियर मोबाइल नम्बर भनेको छ अब मोबाइल नम्बर चाहिँ हजुरहरुले आफ्नो ओरिजिनल दिनु होला फेक नदिनु होला किनकि तपाईहरुकोमा अब मोबाइल नम्बरबाट नै अब तपाईहरुले जुन मोबाइल नम्बर हाल्नुहुन्छ त्यही मोबाइल नम्बरमा राइटरहरुले कल गर्ने हो यदि तपाईहरुले फुड अर्डर गर्नुभयो भने तपाईहरुले यसमा जुन नम्बर हाल्नुहुन्छ त्यही नम्बरमा राइटरले फोन गरेर हजुरहरुलाई खानाहरु पुर्याउन ल्याउँछ हजुरहरुको सामु अब तपाईहरुले आफ्नो मोबाइल नम्बर हाल्ने हो अब यसमा अब कुनै एनटीसी छ भने एनटीसी हाल्नु होला एनसेल छ भने एनसेल हाल्नु होला अब मेरो एनटीसी छ म एनटीसी हाल्न गइरहेको छु अब यता हालिसकेपछि यसरी कन्टिन्युमा जाने हो तपाईहरुले यसरी कन्टिन्युमा यसरी प्रेस गर्नु होला अब यसपछि चाहिँ हजुरहरुलाई एउटा कोड पठाउँछ पठाउले त्यो ओटीपी कोड यसमा तपाईहरुले हाल्नु पर्ने हुन्छ सो म हालिरहेको छु यसरी तपाईहरुले ओटीपी कोड हालेर यसरी सबमिट गर्दिनु होला र यसमा तपाईहरुकोमा चाहिँ यस्तो इन्टरफेस देखिन्छ अब यसमा तपाईहरुले आफ्नो लोकेसनलाई अन गर्न पर्ने हुन्छ यतातिर लोकेसन मेरो अन छ कि छैन हेर्नुस् त गाइस मेरो लोकेसन अन भइसकेको छ अब यसमा तपाईहरुले फुड हाम्रो मेन टार्गेट भनेको यो फुड हो अब यो फुडमा कसरी चाहिँ अब धेरै डिस्काउन्ट पाउने र कसरी चाहिँ खानाहरु अर्डर गर्ने त्यो म हजुरलाई सिकाउन गइरहेको छु अब यो फुडमा हामी यसरी सिम्पली क्लिक गर्छौं यतातिर हेर्नुस् त अब यतातिर चाहिँ यो यस्तो आएको छ यस्तो इन्टरफेस आएको छ अब यतातिर अब हामीसँग हेर्नुस् त 20% अफ अन अल आइटम्स रे रोड हाउस क्याफेबाट तपाईहरुले 20% सम्म अफ पाउनुहुन्छ र अर्को छ 25% अफ अन अल आइटम्स यो सिङ्काबाट चाहिँ तपाईहरुले चाहिँ 25% अफ डिस्काउन्टमा तपाईहरुले पाउन सक्नुहुन्छ यो खानाहरु र म हजुरलाई 30% सम्मको पनि छ म हजुरलाई 30% अफको चाहिँ कुन चाहिँ रेस्टुरेन्टबाट मगाउने हो म हजुरलाई देखाइदिन्छु यतातिर यसरी स्लाइड गर्ने हो तपाईहरुले यसरी स्लाइड गर्दै जानु 17% 25% 30% हेर्नुस् त गाइस तपाईहरुले यतातिर यो डोकाइमाबाट चाहिँ डोकाइमा क्याफेबाट हजुरहरुले चाहिँ 30% अफमा खानाहरुलाई अर्डर गर्न सक्नुहुन्छ यो भनेको एकदमै हेभी डिस्काउन्ट हो गाइस यसको लोकेसन चाहिँ पाटन ढोका रोडतिर छ ललितपुर र तपाईहरुले अब कुन चाहिँ खाना मगाउने त अब यसबाट चाहिँ हजुरहरुले विभिन्न किसिमको अब डिशेसहरु मगाउन सक्नुहुन्छ अब यतातिर हेर्नुस् त यो सेफ्स स्पेशल रे सेफले एकदम स्पेशल खानेकुराहरु बनाउँछ त्यो आएको छ यसमा अब यतातिर सो फिश एन्ड चिप्स भनेको छ ग्रिल्ड सैल्मन नेपाली मटन कबाब एन्ड दाल फ्राइड कम्बो
तपाईहरुले यो 79 अलमोस्ट 1000 रुपैयाँ पर्ने तपाईहरुले चाहिँ 699 मा तपाईहरुले पाउनुहुन्छ यो 30% अफ गरेर। र यतातिर हेर्नुस् त यो अर्को छ प्राउन टेम्पुरा र यतातिर यो श्रीमो अजिलो यो सबै विदेशी डिश हो। अब तपाईहरुले यता अर्को डिशहरु पनि पाउनुहुन्छ यतातिर। अब जस्तै यतातिर यसरी जानु भयो भने यता मेन्यु भन्ने अप्सन छ हेर्नुस् त। यता मेन्युमा जाने अब तपाईहरुलाई कुन मन पर्छ त अब जस्तै डेजर्ट खाने कि अब लाइट मिल मेन कोर्स चाइनिज डिश कन्टिनेन्टल इटालियन स्यान्डविच बर्गर स्लाइड डिसेस स्टार्टर्सहरु। अब जस्तै म मेन कोर्समा जान्छु। अब जस्तै कन्टिनेन्टल मेन कोर्समा यसरी कन्टिनेन्टलमा गयो भने तपाईहरुलाई यस्तो इन्टरफेस देखिन्छ। यतातिर हेर्नुस् त यता यो चिकन लासागेना यतातिर नाम लिन अलि अप्ठ्यारो छ गाइज है। यो सबै विदेशी डिश हो। अब यसमा तपाईहरुले अर्को डिशहरु पनि पाउनुहुन्छ जस्तै मोमो चाउमिनहरु पनि पाउनुहुन्छ। म हजुरलाई देखाइदिन्छु। जस्तै यतातिर यो लाइट मिलमा यो चिकन फ्राई राइस अब हामीले खाने भनेको नेपालीहरुले खाने भनेको गाइज यही हो चिकन फ्राई राइस चिकन नुडल्स चिकन थुक्पा मिक्स फ्राई राइस। यतातिर यो अर्को पनि छ अब चिकन टोफु चिल्ली र यसरी चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ। र यता स्यान्डविच एन्ड बर्गर र यतातिर हेर्नुस् त स्टार्टर्समा यो हामीले धेरै जस्तो नेपालीहरुलाई मन पर्ने भनेको मोमो हो गाइस हेर्नुस्। त्यही भएर यो चिकन कोठे मोमो छ तपाईहरुलाई 319 रुपैयाँ पर्ने 223 मा हजुरहरुले पाउनुहुन्छ त्यो 30% अफ गरेर। अब तपाईहरुलाई कुन कुन मन पर्छ त चिकन स्टीम मोमो क्रिस्पी फ्राइड चिकन मन पर्छ कि यसरी तपाईहरुले मगाउन सक्नुहुन्छ। अब यसलाई कसरी मगाउने त मगाउने तरिका पनि म हजुरलाई सिकाउन गइरहेको छु। यसको लागि चाहिँ यतातिर एडको अप्सन आउँछ गाइस। यतातिर एड भन्नेमा यसरी थिच्ने यो एकचोटी थिच्नेबित्तिकै यो एक प्लेटको चाहिँ तपाईहरुलाई 223 रुपैयाँ 30 पैसा पर्छ नि त। अब तपाईहरुले कति प्लेट खाने अब जस्तै जति प्लेट खान मन लाग्छ त्यति तपाईहरुले यसरी प्लसमा थिच्ने हेर्नुस् त बढ्दै जान्छ प्लेट 5 प्लेट 6 प्लेट 7 प्लेट 8 प्लेट 9 प्लेट 10 प्लेट। अब जस्तै तपाईहरुले फ्यामिलीको लागि मगाउन खोजिराख्नु भएको छ भने 10 प्लेट जस्तै। अब यतातिर हेर्नुस् त यो चेकआउटमा 10 आइटम्स चेकआउट 2233 रुपैयाँ हजुरहरुकोमा यसरी बिल आएको छ। अब तपाईहरुले यसमा अब चेकआउटमा यसरी क्लिक गर्नुभयो भने यस्तो इन्टरफेस खोल्छ हजुरहरुकोमा। अब डेलिभरी केमा गर्ने अब हजुरहरुको कुन चाहिँ लोकेसन छ त्यो एड्रेस हाल्ने। मेरो यतातिर अब मैले हालिसकेको छु एड्रेस। र अब होम तपाईहरुको फ्ल्याट नम्बर अब कुन हो त्यो हाल्नु पर्ने हुन्छ हजुरहरुले। यो चाहिँ अब तपाईहरुले अब जुन हाल्दा नि हुन्छ। जस्तै अब तपाईहरुले चाहिँ अब फ्ल्याट नम्बर तपाईहरुको घरको नाम हाल्न पर्ने हुन्छ घरको नम्बर अथवा फ्ल्याट नम्बर रोड नम्बर जे भयो नि। र यसमातिर यो आइटम इन क्रेटमा चाहिँ तपाईहरुकोमा चाहिँ हेर्नुस् त चिकन कोथे मोमो 10 प्लेट छ र यसरी बिल आउँछ हजुरहरुकोमा। यो सब टोटल यति यो भ्याट 13% लागेको छ हजुरहरुलाई 290 रुपैयाँ। र रेस्टुरेन्ट सर्भिस चार्जमा चाहिँ तपाईहरुलाई छैन 1 रुपैयाँ पनि लाग्दैन सर्भिस चार्ज। र डेलिभरी फी चाहिँ हजुरहरुकोमा चाहिँ 150 रुपैयाँ छ। र तपाईहरुले टोटलमा चाहिँ हजुरहरुले चाहिँ यो 2673 रुपैयाँ हजुरहरुले पे गर्न पर्ने हुन्छ। अब यसमा चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुकोमा चाहिँ डेलिभरी पनि फ्री हुन्छ। र यसमा चाहिँ हजुरले प्रोमो कोडहरु हाल्न सक्नुहुन्छ। अब तपाईहरुले यस्तो प्रोमो कोडमा चाहिँ यसरी क्लिक गर्नुभयो भने अब तपाईहरुको कुनै प्रोमो कोड छ भने यसरी प्रोमो कोड हाल्नु होला र डेलिभरी चार्ज चाहिँ हजुरहरुलाई लाग्दैन। अब पठाउले चाहिँ तपाईहरुलाई चाहिँ नोटिफिकेसनमा प्रोमो कोडहरु पठाइरहेको हुन्छ यति डिस्काउन्ट यो डेलिभरी फ्री प्रोमो कोडहरु यस्तो पठाइरहेको हुन्छ। हजुरले त्यो प्रोमो कोड हालेर चाहिँ हजुरले यसरी कन्फर्म अर्डर गर्नुभयो भने हजुरलाई डेलिभरी चार्ज पनि लाग्दैन। यदि प्रोमो कोड हाल्नु भयो भने प्रोमो कोड हाल्नु भएन भने चाहिँ डेलिभरी चार्ज लाग्ने भयो 150 रुपैयाँ। र तपाईहरुले यसरी कन्फर्म अर्डर गर्नुभयो भने तपाईहरुकोमा चाहिँ अब राइडरहरुलाई रिक्वेस्ट जान्छ र उहाँहरुले एक्सेप्ट गरेर अब उहाँहरुले चाहिँ अब रेस्टुरेन्टको खाना तपाईहरुलाई चाहिँ ल्याइदिन्छ सजिलैसँग। र म हजुरहरुलाई यो अब कसरी चाहिँ यो प्रोमो कोडहरु अब लगाउने र कसरी चाहिँ यो डिस्काउन्टहरु पाउने र यो डेलिभरी फी चाहिँ कसरी चाहिँ अब नलाग्ने बनाउने त्यो म हजुरहरुलाई सिकाउने छु। अब गाइज तपाईहरुले फ्री डेलिभरी कसरी पाउन सक्नुहुन्छ म त्यो हजुरहरुलाई सिकाउन गइरहेको छु। प्रोमो कोडहरु कसरी युज गर्ने त्यसको लागि हजुरहरुलाई पठाउले नोटिफिकेसन पठाउँछ यस्तो अफरहरुको बारेमा। यसको लागि हजुरहरुले यस्तो इनबक्समा जानु पर्ने हुन्छ। इनबक्सको नोटिफिकेसनमा हजुरहरु जानु होला। र यतातिर हेर्नुस् त गाइज मलाई यता एउटा नोटिफिकेसन आएको छ ब्रेस योरसेल्फ फुडिज वी आर हियर टु ड्राइभ योर लोकेसन ब्लूज अवे बाई डेलिभरिङ ह्याप्पिनेस एट योर डोर स्टेप apply promo code free deliveries and get 100% off on delivery fee for order above 750। तपाईहरुले चाहिँ 750 भन्दा माथिको अर्डर गर्नुभयो भने तपाईहरुलाई डेलिभरी चार्ज लाग्दैन भनेको छ। अब तपाईहरुले यसलाई कसरी अब यो फ्री डेलिभरी तपाईहरुले चाहिँ प्रोमो कोड एप्लाई गर्न पर्ने हुन्छ। अब कसरी एप्लाई गर्ने यसको लागि हजुरहरुले यसमा यसरी प्रेस गर्दा नि हुन्छ। र तपाईहरुले चाहिँ यतातिर हेर्नुस् त यो फ्री डेलिभरी आएको छ फुडमा। अब यसरी एप्लाई यसरी प्रेस गर्दिनु भयो भने हजुरको यो
एप्लाई हुन्छ, कोड एडेड सक्सेसफुली हुन्छ। अब तपाईहरुले 750 भन्दा माथिको हरेक फुडमा चाहिँ तपाईहरुले फ्री डेलिभरी पाउनुहुन्छ। जुन 150 अघिको डेलिभरी चार्ज थियो तपाईहरुले त्यो तिर्नु पर्दैन। अब जस्तै म हजुरहरुलाई देखाइदिन्छु। अब जस्तै तपाईहरुले अब म एउटा फुड तपाईहरुलाई यो अघिको जस्तै फुड अब अर्डर गर्नको लागि म यसरी देखाइदिन्छु हजुरहरुलाई। जस्तै तपाईहरुले यो रोड हाउसबाट 20% अफमा तपाईहरुले यो यसरी प्रेस गर्नु होला अर्डर नाउमा। यो भइरहेको छैन गाइस। अब यतातिर हेर्नुस् त यो मोमो मज्जा म यसबाट अर्डर गर्न गइरहेको छु हजुरलाई देखाउनको लागि। सो यसमा म हजुरलाई यो फ्राइड चिकन छ 1 पिस र फ्राइड चिकन छ यो यसरी अर्डर गर्छु। यसरी यता पनि एडमा राखिदिन्छु। अब यो 2 प्लेट यो 4 प्लेट यसरी 880 भइसकेको छ गाइस। अब यतातिर चेकआउट गर्छौँ हेर्नुस् है त। अब चेकआउट गर्दाखेरि हजुरले यसरी लोकेसन हाल्नु होला र यतातिर हजुरलाई डेलिभरी फी हेर्नुस् त गाइस डेलिभरी फ्री भनेर आएको छ। अब तपाईहरुले यतै यो प्रोमो कोड हाल्नु भयो भने अहिलेको यो फ्री डेलिभरी कोड जुन छ यो हेर्नुस् त यो फ्री डेलिभरी तपाईहरुले यो यसरी प्रेस गरेर यो एप्लाई प्रोमो कोड गर्नु भएन हजुरलाई त्यो 150 रुपैयाँ अब कटौती हुन्छ हेर्नुस् त। त्यो प्रोमो 150 हजुरको हटेको छ। अब तपाईहरुलाई डेलिभरी चार्ज लाग्दैन। अब तपाईहरुले यतातिर कन्फर्म अर्डर गर्नु भयो भने हजुरकोमा यो खाना आइपुग्छ हजुरको एकदमै मिठो चिकन विदाउट एनी डेलिभरी चार्जेस। तपाईहरुलाई डेलिभरी चार्जेस लाग्दैन। यसरी हजुरहरूले प्रोमो कोड्सहरु युज गर्न सक्नुहुन्छ र प्रोमो कोड्सहरु हजुरले डिस्काउन्टहरुमा पनि युज गर्न सक्नुहुन्छ। अब पठाउले तपाईहरुलाई डिस्काउन्टको लागि पनि तपाईहरुलाई पठाउँछ। यसो तपाईहरुले इनबक्समा जानु होला यतातिर नोटिफिकेसनमा हेर्नुस् त हजुरहरूले यतातिर ग्र्याब एक्साइटिङ डिस्काउन्ट्स दे आर अफरिङ यसरी तपाईहरुलाई डिस्काउन्ट पठाउँछ र तपाईहरुकोमा चाहिँ यतातिर पनि छ यता प्रोमो कोड यो भित्र राख्नुस् र हजुरहरूले र 100% अफ अन डेलिभरी फ्री यसमा पनि डेलिभरी लाग्दैन। र यसरी चाहिँ हजुरहरूले चाहिँ यो धेरै अब रेस्टुरेन्टहरुमा डिस्काउन्टहरु हेभी डिस्काउन्टहरु पाइरहेको हुन्छ। यसरी तपाईहरुले प्रोमो कोड राखेर डिस्काउन्टहरुको फाइदा उठाउन सक्नुहुन्छ। अब तपाईहरुले पनि यही तरिका अपनाएर पठाउ फुडबाट मिठो मिठो खानेकुराहरू अर्डर गर्नु होला र भारी छुटको फाइदा उठाउनु होला। अहिले लकडाउनको कारणले सबै रेस्टुरेन्टहरूले ओन्ली टेक अवे सर्भिस लागू गरेको छ। त्यही भएको कारणले हामीले घरबाटै अनलाइनबाट खाना मगाउनु नै एकदमै राम्रो मानिन्छ हाम्रो हेल्थको लागि। एनीवेज गाइज आजको लागि यति नै हो। आई होप हजुरलाई मेरो भिडियो युजफुल लाग्यो। यदि यो भिडियो युजफुल लागे यो भिडियोलाई लाइक शेयर कमेन्ट र साथसाथै मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यस्तै नै नलेजेबल भिडियोजहरु म हजुरहरूको लागि आगामी दिनहरुमा ल्याइराख्नेछु। तबसम्मको लागि स्टे सेफ बाइ बाइ।